मोडर्न टीवी ताजा समाचार र मनोरंजन में हर पल तपाईंकै साथ। मम्मीले चौचो फाले कि बाबाले फाल्दे कि मम्मीले फाल्दे चौचो अनि मम्मीलाई बाबाले कुट्या हो अनि चौचो फाल्दे भनेर हो चौचो फाल्दे अनि रौसी खाए भनेर मम्मीलाई कुट्या हो बाबाले हो धेरै बाबा एक्लैले कुट्यो कि अरू को को थिए बाबा एक्लैले कुट्या हो अरू बेला नि कुट्नुहुन्थ्यो अरे हो बाबाले मम्मीलाई अरू बेला नि कुट्नुहुन्थ्यो कि हिजो मात्रै कुट्या जहिले पनि कुट्नुहुन्थ्यो बाबाले तिमीलाई हामी त कुट्नुहुन्थ्यो कि हुन्थेन तिमीलाई दिदीलाई मम्मीलाई मात्रै कुट्नुहुन्थ्यो बाबाले तिमीहरूलाई त कुट्नुहुन्थ्यो कि हुन्थेन तिमीलाई मम्मीलाई दिदी र तिमीलाई कुट्दैनथ्यो है के भन्थ्यो तिमीलाई बाबाले माया गर्नुहुन्थ्यो कोठामा छिर्नुदिनु है कसैले भने क्या होइन कसले भन्यो नि जाहेर दिने मैले त चेक गर्नुपर्छ नि भोलि चेक गरेँ तलमाथि भन्यो तिमीहरू पर्छ भने नि त होइन अनि कुटा चेक गर्नु दिनु पर्छ भनेपछि मैले नि त्यहाँ बहिनीहरूलाई यता बसिरहेको थिएँ बहिनीहरूले सफा गर्ने बहिनीले भनिसकेपछि प्रहरीलाई त अहिलेसम्म जानकारी छैन रहेछ नि सर जानकारी गराउनु भएको छैन रहेछ नि त तपाईँहरूले कति बजे ठ्याक्कै फोन गएको रहेछ एकचोटि फोन फोन हाल्नु न मैले उजुरे गरेर लाने कि हस्पिटल पहिला लाने ल भन्नुहोस् होइन तपाईँको बिरामी नै भनेर गयो हामीले त अब यसो सुन्नुहोस् हिजो बेलुका के बात मलाई थाहा छ मलाई तपाईँ ठुलो नाम थाहा छ हिजो रात मेरो मम्मीको मोबाइल फोन आउँछ पिएको किन आउनु भयो त हिजो बेलुका किन आउनु भएन जहिले पिटिरहेको हुन्छ जहिले आउँछ मम्मी जहिले आएर लागेको छैन अझ मलाई थाहा हुन्छ अनि हामीले कुरा गर्नु पर्दैन तपाईँ नजिकको मान्छे हामीले तपाईँहरू सोध्नु पर्ने हामीले भन्नु पर्दैन सुन्नु फोटेपछि म दिनको होइन मलाई पर्थ्यो भोलि दिन भयो तपाईँले नपाला भने भन्न सकिँदैन क्या ए नानी है म जान्न हो पछि कहिले नि त्यो दिल्ली नि तँलाई मुस्ता मिल्दैन सोध्थ्यो अङ्कलले पिट्छ
पिटेको मैले प्रत्यक्ष रूपमा सुनेको छ मम्मीले भन्नुभयो लाउनु अब ज्वाइँले चाहिँ छोले मारिसक्यो भनेर भन्नुभयो त्यसपछि भिनाजु हेलो हेलो भनेर भनिरहेको छ उसको एउटा आवाज पनि आएन जहिले पिटेको बेला भिनाजुले फोन गर्दै दिदी रोउनु हुन्थ्यो लाउनु मलाई बच्चामालाई यसले मारिसक्यो लाउन भन्ने त्यो आवाज होला म तपाईँ पुर्काएको थिएँ मेरो छोरीको हिजो आज सुरु मेरो छोरी ज्वाइँ हिजो आइथे म काममा गएको थिएँ हो आएँ पकाएँ तुलाएँ अब बुवाले पका भने होइन म त हिँडेँ नि त अनि मोबाइल चोरेँ भने हो मोबाइल त दिएँ नि त सिम झिकेर होइन भने तपाईँले देख्नुभयो चाहिँ भने होइन म चुप्लाएर हिँड्नु परेन यहाँ त कुरा बिरामी भएको कुरा आयो राति मार बिहान लिएर गयो कुरो यही हो हेर्नु है मैले आएको कस्तो कुरा गर्छु तपाईँले राम्रो होइन बिहान त के भने हाम्रो अब छोरी आएको हो क्या नि छोरी छोरा दिन आज अहिले भएको छैन बिहे गरिसकेपछि एकचोटि दुईचोटि जन्डिस भयो त्यसको लागि भएन भएन अहिले कहिले भयो जन्डिस बिहेको त कुठो होला कि के गरौँ हामी देखिन्छ भने सकुशल कुरा गर्नुभयो तपाईँहरूले अनि आज बिहान मर्यो कसरी मर्यो तपाईँहरूले मोबाइल सिम निकाल्यो भने कसरी भन्नुभयो सिम निकाल्यो कसरी भन्नुभयो तपाईँले अनि उसले भन्यो होइन मोबाइल तिमी दियौ सिम मलाई चाहियो भन्यो क्या मोबाइल चोरेको प्रुफ गरे हो माथि के छन् बगल बजी दिन्छु फेरि निकालेर दिन्छु अनि मोबाइल नदिनु बोलाइ छ त उसकै हो उसले चाहिँ मलाई सिम मात्रै दिनु मोबाइल चाहिँदैन भने है उसले हात छ केही पनि गरेको छैन बरु म पैसा दिन्छु तपाईँलाई मोबाइलले आफै छिर्थेँ क्या अनि मैले भने तैँले मोबाइल नदिएको हुन्छ त्यो पनि होइन सिम कहाँ हाल्छ तपाईँ गर्नुहुन्छ भन्यो बाटाले सधैँ खाइदिने मान्छे होइन भनेको नि त म त अहिले बिहान पो थियो बाबु आइदिनु हस्पिटल लानु पर्छ भनेर बुवा चाहिँ म चाहिँ चिहान गएँ होइन म बिहान गएँ नि चिहान जान्छु चिहान बोलाएको भने त्यो दुई तिनचोटि भइसकेको थियो रातिको राति बिरामी हुन्छ दिउँसो छैन या बिरामी मान्छे सबैजना बिरामी भएर लगेको होइन कतिसम्म सुन्नेको छ खुट्टा सुन्नेछ कति मागेको छ कति गर्छ होइन हामी अङ्कलपट लायो भन्नुहोला तपाईँले होइन दमे टोलदेखि बाउन टोल सबै सुन्नु टोलले सुन्नु दिदीले कहिले पनि त्यो कुरा म पनि सही लाग्छु माइत लाँदाखेरि पनि म लडेर चाहिँ यस्तो घाउ भएको तर मेरो कहिले भन्नुहुन्थेन बोलिसकेपछि नजिक भइसके पछाडि मलाई हो पिट्या हो भनेर पछि भन्नुहुन्थ्यो तर भए म त आफ्नो घरको कुरा कहिले पनि फोन हुन्न त्यसले केही भएको थिएन अरे अनि आज बिहान हेर्दैन यो तपाईँको यो जुन
शल्यक्रिया हुन्छ नि होइन त्यसपछि थाहा हुन्छ कि पोस्टमार्टम भइसकेपछि तपाईँले अहिले भएको कि पछि भएको त्यो थाहा हुन्छ तपाईँले खोल्नु पाउनुहुन्छ कि हामीले त्यहाँ देखेको कुरा त्यति भन्न पाउँछौँ कि बुझ्नुभयो तपाईँले अनि देखा हो कि होइन त्यो तपाईँलाई थाहा छैन मलाई थाहा छैन नि थाहा छैन नि त्यो थियो पोस्टमार्टम केही पनि भएको छैन बुहारी पनि अगाडि हुनुहुन्छ भाउजू पनि अगाडि हुनुहुन्छ मलाई मोबाइल दिनु भएन होइन अनि घरमा गएर अनि मोबाइल पछि लिएर आएर मलाई दिनु भएन केही पनि छैन जुन कुरा बितिसक्छ नि सुन्नु न यहाँ तपाईँ अङ्कल कुट्यायो भने छैन कहाँ कुट्छ अङ्कल मेरो यसो लडेको हावा भन्छ सुन्नु न तपाईँलाई अहिले सकुसक कसैले हेर्दैन कि बुझ्नुभयो नि दाइ तपाईँ जब हामी त जे हो नि यहाँ यहाँ भएको त यहाँ भन्छौँ नि हामीले होइन अन्त भन्दा त्यही मैले यहाँनिर भने यहाँनिर मैले त मैले पठाइदिएको होइन आमा छोरी लिन आएको होइन मैले जान अनि जाएर होइन धेरै वर्ष जनिस भइरहेको थियो अहिले छैन खाएर मरेको भन्नु खोजे होइन कि पहिला पहिला भइरहन्थ्यो भन्नु खोजे कि त्यसरी भन्नु बुझ्नु हिजो बेलुका अनि झ्यालमा राखेको मोबाइलले बोकेर गएछ अनि मोबाइल दिएन होइन मोबाइल नदिइसकेपछि अनि मैले पैसा दिएर पठाएँ अनि मोबाइल ल्याएर दियो अनि मोबाइल दिइसकेपछि सिम दिएको छैन अहिले सम्झेन बाउजू मोबाइल चाहिँ उहीँसँग छ भनेर कसरी थाहा भयो तपाईँलाई उसैले लिएर गएको लुगा धुन आयो हजुर उयो अनि लुगा धोएर अनि म उता ट्याक्टर स्टार्ट गरेर पानी हालेर राखिरहेको थिएँ अनि उसले चाहिँ मोबाइल बोकेर हिँड्दैछ अनि आउँदाखेरि मोबाइल छैन झ्यालमा अनि उता ममकोमा गएर आउँदाखेरि मोबाइल छैन अनि यहाँ तल उहरूले उहाँ चाहिँ लुगा धुन जानुभएको थियो त्यतिखेर हजुर हजुर घरमै हेऊ ऊ धोएर पनि राखिरहेको छ त्यहाँ बाटीमै छ कहाँ लुगा धुन त कहाँ उसकै घरमा होइन होइन मेरै घरमा यही माथि त हो नि उयो माथि यो तपाईँ घरमा जानु हजुर हजुर अनि कसको लुगा धुन जानुभएको यहाँ तल दिदीको मेरो कोठा बस्ने भनिसकेपछि त्यतिखेर पनि खानुभएको थियो उहाँले खानुभएको थियो मातिनु भएको थियो हल्का चोटपटक थियो कि थिएन केही पनि थिएन केही पनि छैन सिधै मैले मोबाइल ल्याइदिने बेला पनि केही पनि घाउ भएको थिएन त्यो त मलाई अब के गालामा कस्तो के भएको छ मैले हेरेँ धेरै ठुलो छ हजुर छैन छैन बेलुकाको बेलुका त आफै सुनेर आएको फेरि छैन यहाँ गाउँको कुरा सुन्दाखेरि त्यो बेलुकाको बेलुकै सुन्नेर आएको हो त्यो छैन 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 एउटा पनि छैन निलम यताउता केही पनि केही पनि थिएन त्यतिखेर हजुर हजुर छुट त बोल्नु भएन कसम यहाँ मान्छे दायाँ बायाँ ऊ यहाँ भाउजू के अरे बुहारी पनि छ यहाँ भाउजू पनि छन् सबै देख्ने मान्छेहरू कति बजीतिर कुरा हो हिजो यो हजुर यो कति बजी भन्दाखेरि 4:30-5 बजीतिर होला भनेपछि बेलुका बेलुकै भइसकेको रहेछ होइन त हजुर त्यतिखेरसम्म घाउ चोट पटक केही पनि थिएन पसलको साउले पनि देखिरहेको छ त्यहाँ मेरो छ अनि अहिले चाहिँ घाउ चोट पटक निलडामहरू देखियो अरे देखियो केही पनि देखे ऊ हो हामीलाई उसैको बुहारी पनि हो ऊ देखिरहेको छ
भनिसकेपछि तपाईँले मोबाइल लिँदाखेरि त्यतिखेर भेट्दाखेरि अनुहारमा चोटपटक त्यस्तो निन्दामहरू केही पनि थिएन होइन? सिम किनिदिनु भएको त नगर भने मेरो हरेकतिर नम्बर छ भने थाल्नु म चुप्लाएर सिम किनिदिन्छु भन्दा मानेन।